नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई शेयर मान्डी च्यानलमा। आजदेखि नदी हाइड्रो पावर कम्पनीले दोस्रो चरणको आइपिओको बिक्री खुला गरेको छ, अर्थात् सर्वसाधारणमा आइपिओ निष्कासन गरेको छ। त्यसैले आजको यस भिडियोमा म तपाईहरूलाई नदी हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु र साथै यस कम्पनीले भविष्यमा कति प्रतिशतसम्म लाभांश दिन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि तपाईको मनमा शेयर बजार सम्बन्धी कुनै पनि जिज्ञासा छ भने तपाई हाम्रो फेसबुक ग्रुपमा राख्न सक्नुहुन्छ। ग्रुपको लिंक डिस्क्रिप्सन बक्समा छ, त्यो लिंकमा क्लिक गरेर एकचोटी हाम्रो ग्रुप चाहिँ भिजिट गर्नुहोला। अब यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिले म यहाँ चाहिँ तपाईहरुलाई कम्पनीको बारेमा जानकारी दिन जाँदैछु। नदी हाइड्रो पावर कम्पनीको स्थापना विक्रम सम्वत 2063 साल फागुन 17 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा भएको थियो र यो एउटा हाइड्रो पावर कम्पनी हो। त्यसैले यस कम्पनीले निर्माण गरेको प्रोजेक्ट चाहिँ लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिकामा अवस्थित छ र यो कम्पनीले निर्माण गरेको प्रोजेक्टको क्षमता 30 मेगावाट रहेको छ र प्रोजेक्टको प्रकार चाहिँ रन अफ रिभर हो, अर्थात् नदीको बहाव अनुसार नै विद्युत उत्पादन हुनेछ। कम्पनीले पर मेगावाट इलेक्ट्रिसिटी प्रोडक्सन गर्न चाहिँ 20 करोड 39 लाख रुपियाँ चाहिँ खर्च गरेको छ। यो कस्ट चाहिँ अरु हाइड्रो पावर कम्पनीहरुसित कम्पेयर गर्दा चाहिँ अलि हाई छ। यो भन्दा पहिले साहस ऊर्जाले चाहिँ आइपिओ निष्कासन गरेको थियो र त्यो कम्पनीको पर मेगावाट इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने कस्ट चाहिँ जम्मा 14 करोड थियो र त्यो कम्पनीसित तुलना गर्दा चाहिँ यो कम्पनीको इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने कस्ट चाहिँ अलि हाई छ। त्यस्तै पे ब्याक पिरियडको कुरा गर्दा चाहिँ यस कम्पनीले 7 वर्षमा आफ्नो लगानी चाहिँ फिर्ता पाउने छ र त्यस्तै डिस्काउन्टेड पे ब्याक पिरियड अनुसार चाहिँ 21 वर्षमा यस कम्पनीले जति लगानी गरेको छ त्यति चाहिँ फिर्ता पाउँछ। त्यसैले डिस्काउन्टेड पे ब्याक पिरियड चाहिँ धेरै भयो। नर्मली हामी जहिले पनि लगानी गर्दा चाहिँ डिस्काउन्टेड पे ब्याक पिरियड अनुसार नै लगानी गर्छौं। यहाँ पनि डिस्काउन्टेड पे ब्याक पिरियड चाहिँ थोरै भएको भए एकदमै राम्रो हुन्थ्यो। अब यो कम्पनीको रिक्वायर्ड कमर्सियल अपरेसन डेट चाहिँ 2077 साल वैशाख 6 गते थियो, तर यो कम्पनीले त्यो समयमा चाहिँ विद्युत उत्पादन गर्न सकेन, जसले गर्दा यो डेट चाहिँ अपडेट हुन्छ र त्यस्तै कम्पनीले आफ्नो कमर्सियल अपरेसन डेट चाहिँ 2078 साल असोज 1 गते तोकेको थियो, तर यो मितिसम्म पनि कम्पनीले आफ्नो प्रोजेक्ट चाहिँ कम्प्लिट गर्न सकेको छैन, जसले गर्दा यो डेट पनि अब अपडेट हुन्छ। अब यो हाइड्रो पावर प्रोजेक्टको अलमोस्ट 99% काम चाहिँ सकिसकेको छ, जसले गर्दा छिटो नै यस कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सन गर्नेछ। अब त्यस्तै पीपीए अर्थात् पावर पर्चेज एग्रिमेन्ट यस कम्पनीले 2072 साल जेष्ठ 12 गते चाहिँ एनईए सित इलेक्ट्रिसिटी पर्चेज गर्ने एग्रिमेन्ट चाहिँ गरिसकेको छ र त्यो पीपीए अनुसार एनईए ले बर्खायाममा 4 रुपैयाँ 80 पैसा पर किलोवाट चाहिँ विद्युत खरिद गर्नेछ र त्यस्तै सुक्खायाममा चाहिँ 8 रुपैयाँ 40 पैसा पर किलोवाट चाहिँ विद्युत खरिद गर्नेछ। अब यस कम्पनीले विद्युत उत्पादन गर्न 2069 साल फागुन 3 गते नै लाइसेन्स पाइसकेको थियो। अब यो डेटबाट क्याल्कुलेट गर्दा यस कम्पनीको इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने लाइसेन्स चाहिँ जम्मा 27 वर्षको लागि मात्र बाँकी छ र 27 वर्षपछि यो प्रोजेक्ट चाहिँ नेपाल सरकारको स्वामित्वमा जान्छ र त्यति वर्षसम्म कम्पनीले अरु कुनै नयाँ प्रोजेक्ट चाहिँ डेभलप गरेको हुन्छ। त्यसैले तपाईहरुले एउटा कुरा चाहिँ बुझ्नु पर्यो, यो प्रोजेक्ट चाहिँ नेपाल सरकारको स्वामित्वमा जाने हो, यो कम्पनी चाहिँ जाँदैन। त्यसैले तपाईको शेयर चाहिँ कति जाने छैन। अब यस कम्पनीको आइपिओ को बारेमा कुरा गरौँ। यस कम्पनीले जम्मा 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमध्ये 45,000 किता कम्पनीका कर्मचारीहरुको लागि छुट्याइएको छ। त्यस्तै 1,12,500 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 20,92,500 किता चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ र प्रति किता शेयरको मूल्य चाहिँ 100 रुपैयाँ नै रहेको छ। कम्पनीले यहाँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको छैन। अब यस कम्पनीको आइपिओमा तपाईले न्यूनतम 10 किताको लागि आवेदन दिन पाउनुहुन्छ र त्यस्तै अधिकतम चाहिँ 50,000 किताको लागि आवेदन दिन सक्नुहुन्छ। तर बेटर यस कम्पनीको आइपिओमा तपाईले 10 किता मात्र एप्लाई गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ, किनभने आजभोलि आइपिओ पर्ने सम्भावना चाहिँ एकदमै थोरै हुन्छ र त्यो बेला तपाईले धेरै एप्लाई गरेर अननेसेसरी तपाईको पैसा मात्र ब्लक हुन्छ र 10 किता भन्दा बढी तपाईले पढ्दा पनि पर्दैन। त्यसैले 10 किता मात्र एप्लाई गर्नुभयो भने एकदमै ठीक हुन्छ, त्यो भन्दा बढी चाहिँ एप्लाई गर्नु पर्दैन। अब यस कम्पनीले असोज 15 गतेदेखि लिएर असोज 19 गतेसम्म आइपिओ को बिक्री खुला राख्नेछ। अब यस कम्पनीको आइपिओमा तपाईले मेरो शेयरबाट पनि आवेदन बुझाउन सक्नुहुन्छ र साथै जुनसुकै बैंकबाट तपाईले आस्मा मार्फत यस कम्पनीको आइपिओमा आवेदन बुझाउन सक्नुहुन्छ। त्यस्तै यस कम्पनीको प्रमोटरको बारेमा कुरा गरौँ। यस कम्पनीमा 73% संस्थापकहरूको लगानी रहेको छ भने यो 27% मा चाहिँ स्थानीय बासिन्दा
संस्थापक कम्पनीका कर्मचारीहरू र त्यस्तै सर्वसाधारण र सामूहिक लगानी कोषको लगानी रहनेछ र यस कम्पनीको सबैभन्दा ठूलो प्रोमोटरमा चाहिँ बुटवल पावर कम्पनी लिमिटेड रहेको छ। बुटवल पावर कम्पनीको स्वामित्वमा यस कम्पनीको 1 करोड 7 लाख किता शेयर रहेको छ र आइपिओ निष्कासन पश्चात पनि बुटवल पावर कम्पनीसित यस कम्पनीको 71% शेयर होल्डिङ रहनेछ। त्यसैले प्रोमोटर चाहिँ एकदमै राम्रो छ। यो कम्पनी चाहिँ फुल्ली म्यानेज बाइ बुटवल पावर कम्पनी हो। त्यसैले नो डाउट यस कम्पनीले भविष्यमा आफ्नो लगानीकर्ताहरूलाई चाहिँ राम्रै रिटर्न दिनेछ र म्यानेजमेन्ट र साथै बोर्ड अफ डाइरेक्टर पनि एकदमै राम्रो छ, किनभने बुटवल पावर कम्पनी हाइड्रो पावर क्षेत्रको पुरानो कम्पनी हो र त्यस कम्पनीले हरेक वर्ष आफ्नो लगानीकर्ताहरूलाई चाहिँ आकर्षक लाभांश दिँदै आएको छ। त्यसैले नो डाउट बुटवल पावर कम्पनी इज वान अफ द बेस्ट कम्पनी अमङ हाइड्रो पावर्स। र त्यस्तै अर्को प्रोमोटरमा चाहिँ लमजुङ विद्युत विकास कम्पनी लिमिटेड रहेको छ र त्यो कम्पनीसित यस कम्पनीको 1,58,000 किता शेयर रहेको छ। त्यसैले प्रोमोटर र साथै बोर्ड अफ डाइरेक्टरहरू एकदमै राम्रो छ। लगानीकर्ताहरू ढुक्कसित यस कम्पनीमा लगानी गर्न सक्छन्। अब यहाँ चाहिँ यस कम्पनीको पछिल्लो 4 वर्ष र आउने 4 वर्षको वित्तीय विवरण हेरौँ। यहाँ चाहिँ आर्थिक वर्ष 2077-78 को रिपोर्ट चाहिँ अनअडिटेड छ र पछिल्लो 4 वर्षमा यस कम्पनीको पेड अप क्यापिटल चाहिँ बढेको छैन र 1 अर्ब 9 करोडमै सीमित छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको पेड अप क्यापिटल बढेर 1 अर्ब 50 करोडसम्म पुगेको छ र साथै 4 वर्षमा यस कम्पनीको पेड अप क्यापिटल चाहिँ बढेको छैन। तैपनि यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई केही प्रतिशतसम्म बोनस शेयर दिनेछ र त्यसको बारेमा म यस भिडियोको लास्टमा चाहिँ चर्चा गर्नेछु। अब यहाँ चाहिँ यस कम्पनीको रिजर्भ अर्थात् जगेरा तथा कोषहरू हेरौँ। पछिल्लो 4 वर्षमा यस कम्पनीको रिजर्भ चाहिँ नेगेटिभ थियो र त्यो पनि अब इलेक्ट्रिसिटी प्रोडक्सन सुरु भइसकेपछि यस कम्पनीको रिजर्भ चाहिँ पोजिटिभमा आउनेछ र हरेक वर्ष यस कम्पनीको रिजर्भ चाहिँ बढ्दो क्रममा छ। त्यसैले गर्दा प्रोडक्सन सुरु हुन चाहिँ एकदमै जरुरी छ। यहाँ चाहिँ कम्पनीको अदर इन्कम छैन जसले गर्दा कम्पनीको रिजर्भ चाहिँ नेगेटिभ छ र साथै अहिले कम्पनीको नेटवर्थ पनि नेगेटिभ छ। रिजर्भमा जति धेरै रकम भयो त्यो चाहिँ कम्पनीको लागि एकदमै राम्रो हुन्छ। कुनै आपद विपद परेको बेला कम्पनीले त्यो रिजर्भबाट चाहिँ पैसा चलाउने गर्छ। त्यसैले रिजर्भ स्ट्रङ भयो भने एकदमै राम्रो छ र साथै यस कम्पनीको प्रोमोटर कम्पनी चाहिँ बीपीसीएल हो। बीपीसीएल को रिजर्भ चाहिँ एकदमै बलियो छ। बीपीसीएल को रिजर्भमा चाहिँ करिब 3 देखि 4 अर्बसम्म रुपियाँ छ। त्यस्तै यस कम्पनीको नेटवर्थ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। पछिल्लो 4 वर्षमा यस कम्पनीको नेटवर्थ पनि नेगेटिभ छ र नेगेटिभ नेटवर्थ हुनु चाहिँ राम्रो कुरा होइन, तर यो कम्पनी चाहिँ अहिले डेभलपमेन्ट फेजमा छ जसले गर्दा यो कम्पनीको नेटवर्थ चाहिँ अहिले नेगेटिभ छ र त्यस्तै 100 वा 100 भन्दा माथि नेटवर्थ भएको कम्पनीले मात्र आफ्नो लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिने गर्छ। त्यसैले यस कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई लाभांश दिनुभन्दा पहिले आफ्नो नेटवर्थ चाहिँ 100 सम्म पुर्याउनु पर्यो र नेटवर्थ अनुसार नै कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सीबाट चाहिँ ओपनिङ प्राइस रेन्ज पाउनेछ। त्यसको बारेमा पनि म पछि यस भिडियोमै कुरा गर्नेछु। र त्यस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ खुद नाफा नोक्सान कम्पनीको नेट प्रफिट चाहिँ पछिल्लो 4 वर्षमा नेगेटिभ नै छ, तर आउने 4 वर्षमा कम्पनीको नाफा चाहिँ पोजिटिभमा गएको छ। त्यसैले प्रोडक्सन सुरु हुन एकदमै जरुरी छ। प्रोडक्सन सुरु भइसकेपछि कम्पनीले आफ्नो विद्युत बिक्री गरेर त्यहाँबाट नाफा आर्जन गर्नेछ र यो प्रोजेक्टको अलमोस्ट 99% काम चाहिँ सकिसकेको छ जसले गर्दा छिटो नै यस कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सन गर्नेछ र त्यो चाहिँ बीपीसीएल कम्पनीका शेयर होल्डरको लागि एकदमै गुड न्युज हुनेछ, किनभने यस कम्पनीमा सबैभन्दा धेरै लगानी चाहिँ बीपीसीएलकै छ अर्थात् बुटवल पावर कम्पनीकै रहेको छ। त्यस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ प्रति शेयर आम्दानी, त्यस्तै कम्पनीको अर्निङ पर शेयर पनि नेगेटिभ नै छ, तर इलेक्ट्रिसिटी प्रोडक्सन सुरु गरिसकेपछि यस कम्पनीको अर्निङ पर शेयर पनि पोजिटिभमा जानेछ र त्यस्तै 19 रुपियाँसम्म यस कम्पनीले आफ्नो प्रति शेयर आम्दानी चाहिँ पुर्याउने लक्ष्य लिएको छ। जति धेरै अर्निङ पर शेयर भयो त्यति नै धेरै कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिने गर्छ। त्यस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नेटवर्थमा औसत प्रतिफल अर्थात् रिटर्न अन इक्विटी हरेक वर्ष कम्पनीले आफ्ना शेयर धनीको पैसामा चाहिँ कति प्रतिशतसम्म प्रतिफल दिनेछ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। रिटर्न अन इक्विटी जति धेरै भयो त्यो चाहिँ एकदमै राम्रो हुन्छ। हाइड्रो पावर कम्पनीको 10 भन्दा माथिको रिटर्न अन इक्विटी चाहिँ एकदमै राम्रो हो। त्यसले गर्दा अहिले चाहिँ यो कम्पनी इलेक्ट्रिसिटी प्रोडक्सन फेजमा गएको छैन र अहिले यो कम्पनी चाहिँ अहिले डेभलपमेन्ट फेजमै छ र कम्पनीको फन्डामेन्टलहरू अहिले नराम्रो भए पनि कम्पनीको म्यानेजमेन्ट र त्यस्तै कम्पनीको प्रोमोटर चाहिँ एकदमै राम्रो छ जसले गर्दा लगानीकर्ताहरू यो कम्पनीमाथि चाहिँ विश्वास गर्न सक्छन् कि यो कम्पनीले भविष्यमा चाहिँ राम्रो गर्छ। त्यसैले एउटा राम्रो कम्पनीको सञ्चालकले सञ्चालन गरेको अर्को कम्पनीले पनि भविष्यमा राम्रो नै प्रगति देखाउँछ, आफ्नो लगानीकर्ताहरूलाई चाहिँ राम्रो रिटर्न दिनेछ।
अब यस कम्पनीले किन आइपिओ निष्कासन गर्दैछ त? आइपिओ निष्कासनबाट जम्मा भएको रकमबाट कम्पनीले सिभिल, हाइड्रो र त्यस्तै इलेक्ट्रोमेकानिकल निर्माण कार्य गरेको ठेकदारहरूलाई चाहिँ भुक्तानी दिनेछ। त्यस्तै कम्पनीले आफ्नो चाहिँ आउटस्ट्यान्डिङ ड्युहरू यहाँबाट चाहिँ पेमेन्ट गर्नेछ। अब यस कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट चाहिँ कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ त? यहाँ ओपनिङ प्राइस रेन्ज क्याल्कुलेट गर्ने बेला जहिले पनि हामी नेटवर्थलाई चाहिँ कन्सिडर गर्छौँ र यो नेटवर्थमा पनि अडिटेड नेटवर्थलाई चाहिँ लिने गर्छौँ। पछिल्लो 4 वर्षमा आर्थिक वर्ष 2077-78 को नेटवर्थ चाहिँ अनअडिटेड छ, त्यसैले यो चाहिँ लिन मिलेन। यो भन्दा 1 वर्ष अगाडिको नेटवर्थ चाहिँ आर्थिक वर्ष 2076-77 को नेटवर्थ अर्थात् 94 रुपैयाँ 13 पैसा चाहिँ मिनिमम प्राइस भयो र यसलाई इन्टु 3 गरेपछि 282 रुपैयाँ 39 पैसा आयो। यो चाहिँ म्याक्सिमम प्राइस भयो र यो 94 रुपैयाँ 13 पैसादेखि लिएर 282 रुपैयाँ 39 पैसासम्म यस कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट ओपनिङ प्राइस रेन्ज पाउनेछ। अब यस कम्पनीको डिभिडेन्ड क्यापेसिटीको कुरा गरौँ। यस कम्पनीले प्रोडक्सन सुरु गरेको पहिलो वर्षपछि अर्थात् आर्थिक वर्ष 2079-80 देखि आफ्नो लगानीकर्ताहरूलाई लाभांश दिनेछ। 5% देखि लाभांश दिएर यस कम्पनीले 15% सम्म लाभांश दिने प्रक्षेपण गरेको छ। यहाँ कम्पनीको पेड अप क्यापिटल चाहिँ बढेको छैन र पेड अप क्यापिटल बढेन भने कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई चाहिँ नगद लाभांश दिने प्रक्षेपण गरेको छ। तर यो आइपिओ इस्युइङ प्रोस्पेक्टसमा चाहिँ पेड अप क्यापिटल नबढे पनि प्रायजसो कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई चाहिँ बोनस सेयर नै दिने गर्छ र मलाई जहाँसम्म लाग्छ यस कम्पनीले पनि आफ्ना लगानीकर्ताहरूलाई चाहिँ बोनस सेयर नै दिनेछ। त्यसै पनि हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ लङ टर्म डेट पे गर्नको लागि चाहिँ पैसा चाहिन्छ र त्यो बेला कम्पनीले चाहिँ बोनस सेयर नै इस्यु गर्छ। र अब यो कम्पनीको सेयर तपाईले सर्ट टर्मको लागि पनि होल्ड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अहिलेको समयमा हाइड्रो पावर कम्पनीको सेयर चाहिँ 500-600 तिर कारोबार भइरहेको छ र मलाई जहाँसम्म लाग्छ यस कम्पनीको सेयर पनि 600-700 सम्म नै पुग्नेछ, किनभने यो कम्पनीको प्रमोटर चाहिँ एकदमै राम्रो छ र फ्युचर ग्रोथ पनि राम्रो छ र साथै लङ टर्ममा पनि तपाईले यो कम्पनीबाट राम्रै रिटर्न पाउनुहुनेछ र सर्ट टर्ममा तपाईले अभियसली क्यापिटल गेन नै हुन्छ। त्यसैले भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र साथै यस्तै शेयर बजार सम्बन्धी ज्ञानमूलक भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन साथ यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।